नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका 17 जनाको शव आफन्तले बुझे, एकजना विदेशी नागरिकको भने बाँकी। नारायणगंज मुगलिन सडक खण्डमा पर्ने केराबारीको त्रिशुली बीचमा देखियो रातो वस्तु, बस भएको आशंकामा खोजी जारी। जनताको अधिकार खोज्ने प्रयत्न भए फेरि सडकमा पलेटी कच्न तयार रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पक मलदार प्रचण्डको भनाई। देशभर 10 जनामा हैजा संक्रमण, ललितपुरमा मात्रै 7 जना। कृष्णमान प्रधानबारे निर्णय गर्न बोलाइयो संसदीय सुनवाई समितिको बैठक। भुटानी शरणार्थी र गिरिबन्धु प्रकरण कौन सुनार अघि बढाउनु पर्ने कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको भनाई। संविधान संशोधनको नाममा अर्कै खेलमेलो भइरहेको माधव नेपालको दावी। मोबाइल हेडफोन र चार्जर खरिदमा बाहिरियो 31 अर्बभन्दा बढी। रेलले च्यापिएर धनुषामा एक युवक गम्भीर घाइते। कोशीमा एमाले र काङ्ग्रेस बीच टुङ्गियो मन्त्रालय भागभन्डा, चार चार मन्त्रालय पाउने सहमति। बासा कुर्मीलाई लुम्बिनी मन्त्री परिषदबाट हटाउन डाक्टर गोविन्द केसीको माग। काठमाडौँ उपत्यकामा सवारी दुर्घटना 16% घट्यो। काकरभिट्टाबाट 3 अर्बको प्लाइवुड र भेनियर निर्यात। अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डद्वारा गाजामा युद्ध विरामको आह्वान। नेपाली टेबल टेनिस खेलाडी सेन्टु श्रेष्ठ पेरिस ओलम्पिकको प्रारम्भिक चरणमै सेनेगलका इब्राहिम डिएफसँग पराजित। विस्तृत समाचारका लागि दैनिक नेपाल .com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।